सृष्टि श्री गणेशाय नमः। श्री सरस्वताय नमः। वेदपुरुषाय नमः। सद्गुरु सद्गमचरणाय नमः। कृष्ण वन्दे जगद्गुरो कृष्ण परमदेवताओ कृष्णं परं तत्त्वं कृष्ण मम गणपति कृष्ण मम गणपति। आज की विशेष समय में धेरै भूमिका बाँध्न नलाग्ने
जति जे भने पनि कुरा एउटै हो। पहिला कृष्णजीको मन्त्र जपौँ, बाँकी कथा पुरा गरौँ। कसो होला? हरे कृष्ण हरे कृष्ण कृष्ण भगवान की श्रीनाथ सतियोगम निर्गुणे ध्यानस्य द्वापारैकयोगम विष्णुनाम सर्वदा द्वापर राम नाम रामेति प्रधाना कलियुगस्यं यत् तपोरङ्गा भक्तिमार्गस्य भगवानका लीलाहरू बडो विचित्रका छन्। आज त भजनभन्दा धेरै कथा जानुपर्छ, आज नै कथा गाउनुपर्छ। फेरि आज नै हजुरकी गुरु माताले पनि प्रवचनको तयारी गरेर आएछन्। अन्त त्यत्रो श्लोक लेखाइरहेन मैले, बहुत दुर्लभ बना बेचोला कहिले लेखा त जय सत्यनारायण भगवान की जय। अनि फेरि अम्बिका माताको पनि त कथा सुन्नु छ हैन। अनि भगवानका लीला बडो विचित्र छन् कि भगवानको अंश अवतार हुन् वेदव्यास, पूर्ण अंश अवतार।
बत्ती ल्याइदिएछ न आमै दैनिक पूजा भण्डार हो नि केही पर्यो भने त्यतै जानु होला मलाई नि कहिलेकाहीँ स्पोन्सर हो कि के जाति गरिदिनुहुन्छ हाम्रो दैनिक पूजा भण्डार स्पोन्सर भन्न पनि सक्दैन चारचोटि यसै नै फेल भएको गाई खाने भाषा बोल्छु नि यसलाई त्यही भएर नआएको मलाई त्यति जब भन्नुहुन्छ कि नारायणजीले आज म तपाईँलाई चतुर्थ भक्ति चतुर्थ योगा भक्ति मार्ग बताउँछु 4 योगको भक्तिको मार्ग बताउँछु यसमा म नारद भक्ति सूत्र मात्र नभई भागवत अनि कठोपनिषद राधिका तात्पर्योपनिषद त मैले आज पुरै कम्प्लिटै गरेर आएँ भन्दा पनि फरक पर्दैन कम्प्लिट त होइन 2-4वटा 5वटा श्लोक पढेको आज धेरै होइन बिहान उठेर पढाएको थिएँ यसो किताब धेरै छन् पढ्नलाई है जति पढे पनि सकिँदैन ब्रह्माण्डमा यहाँ लेख्न बिर्सिका कुरा पनि माथि नै पाइने पढेर हाथी हाल्नु मैले ती सबै ग्रन्थहरूको सारमा पनि म तपाईँलाई बताउँछु सात्विकमा भगवानको भक्ति निर्गुण स्वरूपबाट हुन्छ निर्गुण निराकार निर्गुण निराकार अब यहाँ धेरै माथि कुरा छ लेभल अफ zero the God, not stop the space, fully switched off the God, lighted energy, God, Bible को theory हो मेरो अब कठोपनिषदले हुन्छ नादं प्रमाणं दीर्घस् सर्वं निराक्षरात् तत्प्राक्षरो यत् पूर्वब्रह्मं के भन्नुभएको छ भने कठोपनिषदमा हेर सत्य कुरा हेर जे चिज दुःख देखिन्छ जे चिज देखिन्छ आँखाले देख्ने कुरा सब मिथ्या हो अब छोडिदिनुहोस् हामीले पनि मिथ्या म पनि मिथ्या मुद्ला कपडा मिथ्या यो देखिराखे सबै मिथ्या हो तर सत्य के त अद्वैत ऋग्वेद नेति नेति सर्वब्रह्माण्ड विष्णु नेति शिव नेति यत् नेति नेति सर्वनेति नेत्यत् सर्वनेतात् सर्वलोकाय कालीश्वरा कृष्णमेतत् सत्यं पूर्ण ब्रह्म परमात्मनम् एउटा कृष्ण भन्ने शब्द चाहिँ छ अरे त्यो चाहिँ कहिले पनि हराउँदैन अरे हराउँदैन हैन तर पनि त्यो पनि सत्य हो सत्य एउटै चिज हो त्यो पूर्ण ब्रह्म न त्यहाँ अक्षर छ न त्यहाँ क्षर छ न त्यहाँ हराउने कुरा छ त्यहाँ नलुटिने कुरा छ न लुटिने कुरा छ त्यहाँ गएपछि मानव कहिले पनि फर्किँदैन अहिले सबै पनि गएको जो जो गौलो गयो अथवा मुक्ति प्राप्त गरे भनेर चाहिँ भन्ने गर्दा छ नि ती पनि गएको छैन बरु नरकतिर त्यो होला दिव्य धाममा गएको छैन फरक पर्दैन लेखेरै राख्नुहोस् तर जाने दिन मलाई थाहा छ तपाईँले चाहे पनि नचाहे पनि एक दिन तपाईँ त जानै पर्छ जुन कुरा मैले गरेँ अत्यन्तै भाष्टमा गर्दैछु आज तपाईँ चाहे पनि नचाहे पनि एक दिन जानुपर्छ त्यो 72 कल्प पुगेपछि अहिले 28 कल्पको 28 परिरहेको छ एक कल्प बित्न 77 द्वापर गरी 77 द्वापर गरी 72 पटक घुम्नुपर्छ सत्यको आयु 17 लाख लेख्नुहोस् अनि त्रेताको आयु 12 लाख अनि द्वापरको आयु 8,67,000 कलियुगको आयु 4,32,000 सम्झनुहोस् त यो 72 पटक घुम्दा कति वर्ष जाने रहेछ कति वर्ष जाने रहेछ अब त्यो मेरो माइन्डले पनि हिसाब गर्न सक्दैन सत्यमा त्यही म्याथ लागेर फेल भएको हामी
मैले बुझाएको होइन। बाबामाले पढाउने बेला ढुङ्गो नाङ्लो बोकाएर पठाए कहाँ गर्नु अब धेरै वर्ष छ, एक कल्प बित्नै धेरै वर्ष लाग्छ। अहिले 28औं कल्प बितेर 28औं कली लागेको छ। अब यो कलि सके 29औं प्रहरको सत्य सुरु हुन्छ। अनि फेरि त्यता द्वापर गर्दै कलि हुन्छ, फेरि 30औं आउँछ, गर्दै 72 पुग्छ। अनि फेरि 29औं कल्प गर्नु। 29औं कल्पपछि फेरि 30औं 32औं उतै 72 कल्प पुग्छ। 72 कल्प पुगेपछि चाहिँ तपाईँको उद्धार हुन्छ। चाहेर पनि नचाहेर पनि उद्धार हुन्छ। यहाँ दैत्यको पनि त्यही भएर बिलायो भने हजुर, बिलायो भने त्यही नै हो, अन्त होइन हजुर। होइन किन सक्नु, आज इक्जाम चल्ने थाहा छैन क्या बेलुका 150 पाउनु मन छैन। सकबक गरेछ। पर्सिबाट तपाईँलाई कसले हल्ला नगर भन्छ, तपाईँले केही त लिएर आउँछ। कति हो त्यो चल्चाले माखन खाने हो, बिहे त खाने है। हिजोको चाय चिनी पानी कस्तो लाग्यो? मिठो लाग्यो। ए तपाईँलाई चाहिँ मिठो लाग्यो, मेरो हारूलाई नमिठो लाएर हारूले नै बिग्रियो। केही चिनी पऱ्यो। फेरि चामलले बास गर्नु थालेछ। अब यसले लगेर काठमाडौँमा 3500 रुपियाँ खर्च गर्नुपर्छ भने हारूले त्यही भन्छ। हेर्नुहोस्, यताको ट्युनिङ यता गयो, यताको ट्युनिङ यता गयो, के भयो के भयो। ठिक छ, त्यो कुरा छोडिदियो भने जे त होला, काठमाडौँ गएपछि ठिकै होला। बलभक्त भगवान की अनि जय भन्नु न। अनि बलभक्त भगवान की जय। कुरा अनि त्यसपछि त्यहाँ जाने समय भनेको 72 कल्पपछि मात्रै हो। प्रयास त गर्नुहोस्, उसले चाह्यो भने माना पनि सक्छ। त्यो मेरो हातको गौलोक वैकुण्ठसम्म गौलोकसम्म त तपाईँ जानुहुन्छ नै जानुहुन्छ। वैकुण्ठसम्म जानु, कृष्णको लोक भेट्नु, भगवानलाई भेट्नु त नौलो कुरा भएन। वास्तविक तपाईँ अस्तित्वबाट विलीन विवाह जबसम्म हुनुहुन्न नि, अस्तित्वविहीन जबसम्म यो कुरा लेखेरै राख्नुहोस्। किन साकवक, डोन्ट डिस्टर्ब मी, क्लोज द माउथ, कीप साइलेंस। Very dirty girl, very dirty boy. Okay? Bad man. शान्त, हल्ला गरौँ न। कस्तो खराबी मान्छे भने तपाईँहरू। पढायो पाठ सोध्नुनाट माया गर्न माया गरी यसो नपस्ने रहेछ कि भक्तहरूलाई। आमाबाबा हो भने माया गरेर केही नबोल्नु भनेर भनौँ, सरको छोड त बोल्नै पर्ने। मनपर्छ क्या म सरको भनेको हो कहिले त्यसैले शान्त रहनु। म के भन्ने थिएँ कि तपाईँले भगवान आदि भेट्नु नहुनु कुरा भने जब तपाईँ अस्तित्वविहीन बन्नुहुन्छ, तपाईँको स्थिति को लोक हो कसैले बताउन सक्दैन। यहाँ कोहीले गौलोक ठुलो भनिदिएछ, यति कुरा टिपेर राख्नुहोस्। गौलोक भने पनि त्यही वैकुण्ठ हो, साक्षात धाम भने पनि त्यही वैकुण्ठ हो, अर्को कुरा केही पनि होइन। लेखेरै राख्नुहोस्, मैले प्र्याक्टिकल गरेको छु। कृष्ण भने पनि त्यही विष्णु हुन्, विष्णु भने पनि त्यही कृष्ण हुन्, यताबाट गए पनि कुरो त्यही। यहाँ नयाँ कुरा केही पनि हुन्, एकदम यथार्थ कुरा, परमार्थी कुरा गर्दैछु म। अरू त किताबमा लेखिदिएछ, कुनै किताबमा गौलोक ठुलो कृष्णजी परम तत्त्व भनिदिएछ,
कुनै किताबमा चाहिँ के भनिएको छ भने राम परम तत्त्व भनिएको छ, कुनै किताबमा शिव तत्त्व भनिएको छ, मान्छे भनिदिएको छ। म त त्यहाँ ट्राभलै गरेर घुमेर हिँडेरै आएको, कन्फर्मै हो, ग्यारेन्टी हो। चाहे पत्याओ चाहे नपत्याओ, मलाई मतलब छैन। Don't disturb me. Keep silent. Dirty girl. आसन ग्रहण गर्नु। प्रकाश भाइ कहाँ हुनुहुन्छ? लट्ठी लिएर बस्नुहोस् त। कोही स्टुडेन्ट हल्ला गरेकै पिटिहाल्नु है गणेश, अधिकार दिएछ। गणेश पनि आएका छैन। क्यामेराम्यान हो हाम्रो गणेश। आज पोस्टर बेग्लै छ, चिन्नै सक्छ। बोला तस भगवान की जय। अहिले गुरुमा उठ्छ नि पिट्ने बेला हो। कृष्ण कन्हैयालाई की जय। यहाँ जोसुकैले जतिसुकै ग्रन्थको कुरा सिद्धान्त छाटे पनि तर एउटा कुरा सत्य छ कि अस्तित्वविहीन तत्त्व नै ईश्वर हो, उसको कुनै पनि अस्तित्व छैन। सुपरनोभा नवा विधिबाट यस संसारको सृष्टि भएको, त्यहाँबाट निर्गुण स्वरूपको ध्यान गर्थ्यो पहिला पहिला। जय प्रभु सच्चिदानन्द, जय जय प्रभु सच्चिदानन्द। ओ गाउँ सबले। जय प्रभु सच्चिदानन्द, जय जय प्रभु सच्चिदानन्द। ओ इसका अर्थ सचितम तत् सहको अर्थ सत्यम, सत्यम सह तत्वम सुहम तत्व सह। चित को अर्थ चित्त, ची को अर्थ चिदानंदम परमानंद चित तत्वहम, आनंद को अर्थ अनंतम परब्रह्म एतत् तत्व ज्ञानम सुखम ब्रह्मस्य ब्रह्म। परा ज्ञान दिइरहेछु आज तपाईहरुलाई। यो मार्ग एकदम सत्य मार्ग, परम तत्व मार्ग। मैले पनि वास्तविक आफ्नो मार्ग त बोलाएकै छैन तपाईलाई, केटकेटी खेलायो मात्रै। फेरि मेरो सम्प्रदाय होइन है, फेरि नट सम्प्रदाय, नट सम्प्रदाय भन्ने शब्द सुने कि मेरो त नआएको देउता पनि यसरी आउँछ, बिहान आए जस्तो भित्रैबाट कम्पन छोडेर आउँछ त्यसको विरुद्धमा बोल्नलाई। फेरि म त रामानन्द सम्प्रदायबाट ठगिएको चेलो परे। भरोसा ठगिने कृष्णदास गिरी महाराज जय। ओइ जय बोल्दैन अनि के नथार्काउनु। ठगेकोमा जय भन्नुभयो। जय भन्नु हाल भन्नु होइन त। ल बस्नु बस्नु चुप बस्नु। बाई बाई। अनि त्यसपछि अब एउटा कुरा के भनेदेखि हामीले सत्युगमा त्यही गर्थे। पहिला पहिला गृहस्थीले के गर्थे सुन्नु, स्वहमाधिजपम यतत्तपस्या चतुर आशिष्य लाखो आलक्षासन। पहिला ऋषिले 84 लाख आसन सिद्धि गर्थे अनि तप गर्थे, कयौं वर्ष व्रत बस्थे, कष्ट गर्थे, तपस्या गर्थे र उनीहरूको मुक्ति त्यसैमा सम्भव थियो, त्यसैमा आनन्दित हुन्थे। अब त्रेतायुगमा आएर भगवान रामले के सिकाउनु सुन्नुहोस्, एकदम युग युगको कुरा सिकाउँदैछु। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, नमो भगवते वासुदेवाय।
आणि स्वाधीन मंत्र पण त्रियोजनम तत्वरूपम श्री परब्रह्मम चरणम मम शरणम मम म्हणणे ते म्हणे द्वापर युग ओम नमः भगवती वासुदेव श्री लक्ष्मी नारायण शरणम मम म्हणे मंत्र जपिन आणि त्रेता युगमा आणि द्वापर युगमा श्री राम शरणम मम म्हणणे मंत्र जपिन थियो भावाजन के काय थियो श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम यो चाहिँ कलियुग हो हैन तपाईलाई लाग्न सक्छ कि गुरु महाराजले सम्प्रदाय पनि भन्दिन भन्नुहुन्छ कृष्ण बाहेक केही नजान पनि भन्नुहुन्छ हैन फेरि युगअनुसारका कुरा पनि सिकाउनु भयो कलियुगमा चाहिँ के रहेछ जस्तो लाग्यो तपाईलाई अब कलियुगमा चाहिँ कृष्ण नाम कृष्ण मन्त्र जपेति यो युगको चाहिँ प्रधान कौन त उनै श्री कृष्ण हुन् कृष्ण हुन् हजुर कृष्ण हुन् यो युगमा कृष्ण बाहेक केही कुरा छैन राधिका तापनिषद 1250 मन्त्र यदा तं कृष्णं परमाण तत्त्वं नमो कृष्ण नाम सर्वश्रेष्ठ तत्त्वं बलोदेव्य रूपं घनकालिकायं कृष्णाननामं राधिका तापने उपनिषद राधाजीले लेख्नु भएको उपनिषद हो राधाजीले लेखेको उपनिषदको ठाउँ एउटा ठाउँ छ त्यो शिलामा अझै पनि छ अरे त्यो ठाउँमा म जाँदैछु कहिले पुग्छु अनि त्यो पुग्यो भने त्यसको शिला पनि तपाईँलाई देखाएर फोटो खिचेर बताउँछु सधैँ नेपालभित्रै छ अरे ठाउँको नाम मैले गोप्य नै राखेँ समय आएपछि पुग्छु म 1.5 वर्षभित्र पुग्छु भनेर दृढता पनि ल्याएको घुम्दै फिर्दै लीला गर्दै जान पनि राधाले लेखेको उपनिषद त पढ्नु पर्यो नि है जय कृष्ण कन्हैया लेखी त्यही उपनिषदको नाम हो राधिका तापनी उपनिषद क्या भन्नुभयो कि यो दिव्य तत्व शक्ति रूपमा रहेका आकर्षण तत्व करिष्मा कृष्ण तत्व परम तत्व तो दिव्य रूप रहेका तो हृदय तत्व परम तत्व कटकट भाष कृष्ण नाम यो कलिकालको लागि यस कारणले आवश्यक छ कि भगवान कृष्ण पाप हरणको लागि अग्रसर रहनुहुनेछ देवी पार्वतीलाई वैवस्वत मन्वन्तर उपनिषदमा श्री शिवजी भन्नुहुन्छ हे देवी कि यो कलिकालमा कुनै मन्त्र जस्तो मोक्ष प्राप्तिको लागि छ भने यो घोर कलिमा कृष्ण नाम जप्नु पर्छ शिवको भक्त बन्छौँ हामी शिवजीले भने मान्दैन कालिका पुराणमा कालिकाको वाणी सुन्नुहोस् कालिका पुराण पढ्नेहरूले कालिका पुराणको
छैठौँ युद्धखण्डमा शान्त भएपछि कालिकाले शिवजीले भन्नुभएको छ शिवम मम कृष्ण भक्ति कुरु कृष्ण नाम स्मरणात् कराहु। हे शिवजी म कृष्ण भक्ति गर्न चाहन्छु, मलाई कृष्ण नाम सुनाउनुहोस्, बल्ल मेरो क्रोध शान्त हुन्छ। अनि भन्नुहुन्छ क्रोधादित निवारण एको नाम शम्भो कृष्ण नाम भवत् सदावरा। कालिका माता जो सत्ययुगमा आउनुभएको थियो उहाँले पनि त्यही भन्नुभएको छ, कृष्ण नाम मलाई सुनाइदिनु। तपाईँको छातीमा टेकेर मात्रै मेरो रिस शान्त भएको होइन कि तपाईँले हृदयभरि कृष्ण नाम राम नाम राख्नु भएको छ, भगवान् विष्णुको नाम राख्नु भएको छ। मलाई कलिकालसम्म कृष्ण नाम सुन्न पाउने अधिकार दिनुहोस्, म कहिल्यै पनि रगत पान गर्ने छैन। भनेपछि ठिक छ देवी, तिमी सशन्त काली होइन वो गोरक्षकाली भन्नु, गाउँको रक्षा गर्नु भनेर गोर्खाको डाँडामा कालिका माता बस्नु भएको छ सत्ययुगदेखि नै। गौड कुरा बताइरहेको छ। त्यहाँ कालिका कृष्णजीको तपस्या गरेर बस्नु भएको छ। एकचोटि माताले बोलाउनु पर्यो गए, अर्को माग्छ त्यो माग पनि मलाई पुरा गर्न पत्र आएछ, त्यो मिलाएर बुझ्नु पछि भन्नु। माइकबाट र यो युट्युबबाट भन्न मिल्दैन, कतिपय रहस्य त्यस्तै छ। झलक दोष भगवान की। एकचोटि जानु छ, फेरि 2 दिन भयो सन्देश आएको, अब कहिले बोलाउनुहुन्छ। जब गोर्खा कालिका क्या किन तपस्या गरिन् भन्दा उनको जिब्रो त्यहाँ भित्र पस्या छैन। जबसम्म कृष्णजीले प्रत्यक्ष त्यो मूर्तिलाई छुनुहुन्न तबसम्म देवी त्यस्तै स्थितिमा रहने देवीको सङ्कल्प रहेको छ। त्यो कृष्णजीको तपस्या गरे, त्यो क्रोध शान्त भएर जिब्रो निकालेर चाहिँ देवी तपस्या गरे। गोर्खामै हो हजुर, गोर्खा उनीहरू अलिकति कालिका डाँडा भने जस्तो चिनाइदिन्छ गोर्खा दरबार। टोली नै बोल्न जस्तो छ है गोर्खा कालिका माता, गोपिनी चाहिँ डाउनु पर्ला जस्तो छ। जय कृष्ण कन्हैया लाल की। यसरी श्री गोर्खा मात्रै भनिरहेछ के हो। अनि त्यसपछि गएर कालिकाले त कृष्णको तपस्या गरिन्, अनि के कालिकाका भक्तले कृष्णको नाम जप्नै हुँदैन त। भगवान भन्नुहुन्छ, नारदजी भन्नुहुन्छ कि यो युगमा सर्वश्रेष्ठ कृष्ण मन्त्र हो, त्यसैले दीक्षाको विभाजन पनि छुट्याइदिनु भएको छ। सतयुगमा ब्रह्म शरणागति, परम तत्व शरणागति, तारक भाव, अनि त्यसपछि अनि ब्रह्म गायत्री पछि ब्रह्म पराविद्या सकियो। त्रेतायुगमा विष्णु शरणागति, विष्णु तारक, विष्णु भाव, अनि ब्रह्म गायत्री पराविद्या। द्वापरमा राम शरणागति, यहाँबाट सम्प्रदाय टुक्रिया हो के, यहाँ जड कुरा आएको छैन। जेदे नन्द भने पनि कुरा एउटै नन्द हो, लास्टमा गयो। सबै सम्प्रदायको बारेमा, सबै मन्त्रको बारेमा बोलेको छ। राम शरणागति, राम तारक, राम भाव, अनि ब्रह्म गायत्री, ब्रह्म विद्या। र कलियुगमा चाहिँ कृष्ण शरणागति, कृष्ण तारक, कृष्ण भाव, अनि फेरि व्रतबन्ध गरेर ब्रह्म गायत्री पछि अनि युगल या एकल ब्रह्म विद्या पराविद्या लिने विधान छ। मैले भने होइन, उपनिषदहरूले, वेदहरूले, पुराणहरूले भने एकदम मैले खुलाएर कुरा गरिदिएको छु। शङ्काको समाधान म पुरा गरिदिन्छु, किनकि तपाईँ बात चिनै पर्दैन। राम पनि ठुला हुन्, कृष्ण पनि ठुला हुन्, तर यो युगमा चाहिँ कृष्ण सर्वश्रेष्ठ हो। बुझ्नु? गौण कुरा सत्य त एउटै कुरा, ईश्वर भनेको अस्तित्व विहीन तत्त्व ब्रह्म, त्यहाँ कुनै पनि नाम छैन ब्रह्मको।
भन्न सजिलो हो र ब्रह्म भने त्यो पनि नाम होइन उहाँको नाम के हो के मलाई पनि थाहा छ शब्दले भन्न सकिँदैन उहाँको लोक कस्तो छ शब्दले भन्न सकिँदैन म पुगेर चाहिँ आएको त्यो लोक पनि होइन फुल पनि छैन बगैँचा पनि छैन ज्योति पनि छैन केही पनि छैन अन्धकार पनि छैन गौलोक भने पनि वैकुण्ठ भने पनि साक्षात धाम भने पनि एउटै वैकुण्ठ त्यहाँ चाहिँ पुरै ज्योति छ कामधेनु गाई छन् यसो कल्पना गरेको भएर सबै थोक आउँछ त्यहाँ बस्ने आयु 3500 वर्ष टेक्नुहोस् गौलोक वैकुण्ठ साक्षात धाम एउटै लोक हो त्यहाँ बस्ने आयु 3500 वर्ष है अनि त्यसपछि आउँछ ध्रुवलोकमा 2500 वर्ष अनि चक्रलोक सरी त्यसपछि चन्द्रलोकमा 2100 वर्ष चन्द्रमा होइन चन्द्रलोक भन्ने छ चन्द्रमा भने त हावादारी कुरा हो चन्द्रलोकमा 2100 वर्ष बस्न पाइन्छ शक्तिलोकमा शक्तिलोकमा 2100 वर्ष चन्द्रलोकमा 1900 वर्ष सूर्यलोक हुँदैन हजुर अनि त्यसपछि गएर सत्यलोकमा 1700-1600 वर्ष टिपी राख्नुहोस् अनि महालोकमा जनलोकमा 1500 वर्ष 1300 वर्ष महालोकमा 1400 वर्ष चक्रलोकमा तपलोकमा अनि 700 वर्ष 1400 वर्ष तपलोकमा अनि 1100 वर्ष चक्रलोकमा स्वाहालोकमा 1000 वर्ष पितृलोकमा स्वर्गमा 250 वर्ष सक्य स्वर्गको आयु अनि मर्त्यलोकमा बढेको 100 वर्ष पापी बढेछ भने 102 वर्षसम्म राख्ने निर्णय भएको छ अहिले नरकमा ठाउँ छैन कि अनि बढी पापी छन् भने 65 वर्षबाट थोरै पापी छन् भने 85 वर्ष कटेपछि सजाय दिने भने निर्णय भएको छ अब को कति पापी छौँ आफै चिन्नु मैले भन्नु मिल्दैन धेरै पापी छन् भने 65-50 सुरु अब 50 गराउनु पर्ने आएको छ चाँडै पाप हेर्नु पाइन्थ्यो अब मैले गराएर भएन है कृष्णको यलाले कि एकदम कुरा खुलेर गरिदिएको छु मैले अब कुन लोक ठुलो आफै जान्नुहोस् 3500 वर्ष ठुलो कि कुन लोक ठुलो आफै विचार गर्नुहोस् मैले के भन्ने अब त्यहाँ कसरी मुक्ति प्राप्त भयो गौलोक भने पनि वैकुण्ठ भने पनि साक्षात भने पनि एउटै लोक हो यहाँ तिनटै लोकलाई फरक फरक तरिकाले वर्णन गरिरहेका छन् गुरुदेव भनाउँदा हामीले विष्णु मानेले वैकुण्ठ ठुलो भनिदिएछ कृष्ण मानेले गौलोक ठुलो भनिदिएछ खास कसरी नाम रह्यो खास वैकुण्ठ नै हो विष्णुले वैष्णव तत्त्व वैकुण्ठ भयो रामले साक्षात आदर्श धाम बनाएर साक्षात धाम भयो कृष्णजीले गौको सेवा गरेर वैकुण्ठले गौलोक भयो तर हामी त्यसरी भनिन्छौँ अब यहाँ कतिलाई कतिपय सम्प्रदायका स्वामीजी गुरुहरू भन्नुलाई यो कुरा मनै पर्दैन उस्तै भने एक दुईवटा धम्की सङ्की पनि नहोला भन्ने फरक पर्दैन तर म डराउँदैन सत्य कुरा त भन्नु पर्यो नि कति दिन झुल्ने तपाईँहरू गौलोक यथार्थ सत्य लोक भनेर केही पनि होइन हजुर यो लोकहरू कुनै पनि सत्य छैन यो सब विलय हुन्छन् यिनका लोकमा नफास्नुहोस् जे पाउँछ त्यसैलाई स्वीकार गर्नुहोस् तर अस्तित्वविहीन हुने प्रयास गर्नुहोस् म त त्यही कुरा भन्छु आफूले आफूलाई बिर्सिनुहोस् परम ब्रह्ममा हराउनुहोस् यही आदेश गर्छु शास्त्रले पनि त्यही भन्छ राम्रोसँग पढ्ने हो एउटै कुरालाई अब खोजेछ त्यही गाग्रा भनेर गाग्रामा केही देखिँदैन त्यहाँभित्र पानी छ भने पानी पनि नाप्न सकिन्छ एकदम
गर्ने त कलियुगमा कृष्णको भक्ति, शिवको गरे पनि नहुन्थ्यो। तर कारण छ कि कलियुगको अन्त्य नै कृष्णजीले गर्नुपर्ने छ, कि युग प्रधानता पनि हो। कतिपयले केसम्म भनेछ भने प्रभुपादले खास उपनिषदमा त हरे राम नै छ, कतै कतै 2-3 उपनिषदमा हो, प्रायः जसो हरे कृष्ण नै छ। रातिका तापनिमा के छ पनि लेखेको छैन, त्यो मन्त्रमा आइपुगेको छैन। गर्ग संहिता त हरे कृष्ण नै भनेको छ। विभिन्न ग्रन्थहरूले कोहीमा हरे कृष्ण कोहीमा हरे राम छ भनेर भन्दाखेरि वास्तवमा यो युगमा कृष्ण भन्ने शब्दले प्रेम र आकर्षण भक्तिको महसुस गर्छ। कलियुगमा तपस्या तपले पनि समस्या न्यूनीकरण हुँदैन। त्यसैले कृष्ण भनेपछि भक्ति वृद्धि हुन्छ, प्रेम वृद्धि हुन्छ, त्यसलाई कृष्ण नाम जप भन्ने हो। अब त कुरो बुझ्नुभयो? बुझ्नु भएन भने बुझिन भन्नुहोस्, म फेरि दोहोऱ्याउन तयार छु। फेरि जाँच छ नि तपाईँहरूको त आज। बुझ्नु भयो कि भएन? एउटा दिदी भाइसँगै पढ्न गएको थिएँ कि मेरै घरको कुरा। भाइ थिएँ जुन विषय नि गाह्रो छ यार भन्छु, बहिनी जुन विषय नि सजिलो छ भन्थे पढ्थे पनि। भाइ चाहिँ गाह्रो विषय भने नपढ्ने। मेरो भाइ बहिनी केही नभन्ने, लेखाइ पढाइ गर्ने, बहिनी चाहिँ फेल हुने, भाइ चाहिँ म र सेकेन्ड भएर यहाँ पनि त्यस्तै लाएर मेरै बहिनी जस्तो विद्यार्थी पढेको जस्तो गेस गर्दैछु म त। बुझे पनि भनेको छैन, बुझ्दिन नि भनेको छैन। कुरा के हो मलाई बुझ्न गाह्रो। भन्नुहोस् त तपाईँले बुझेको चाहिँ हो कि होइन? कसले हो भन्नुभयो? हात उठाउनु। ज्ञानको माताको बहिनीहरूले अलिअलि हल्का बुझिया चाहिँ हो। कृष्ण भनेको आकर्षण तत्व हो, प्रेमको तत्व हो। कृष्ण नामले प्रेम झल्काउने भएको हुनाले, कलियुगमा प्रेम बाहेक अर्को कुनै विकल्प नभएको हुनाले कृष्ण नाम सर्वश्रेष्ठ भएको हो। अब त बुझ्नुभयो? खै त 2 जनाले मात्रै बुझ्यो, त्यत्रो विद्यार्थी। आत्माले भने हो कि गुरुदेव? खै मैले त आत्माले पनि देखिनँ कि के भने हो भनेको छु कतिले। कृष्ण भनेको भन्नुहोस् न एकचोटि। कृष्ण भनेको भन्नु त सबले भन्नु। कृष्ण भनेको सबले भन्नु। कृष्ण भनेको प्रेम तत्व हो। त्यसैले कलियुगमा कृष्ण नाम सर्वश्रेष्ठ छ। अब त बुझ्नुभयो कि? अब चाहिँ बुझियो। अब बुझ्नुभयो? कृष्ण भनेको एउटा प्रेम तत्व हो। के रे? प्रेम तत्व। त्यसैले कलियुगमा कृष्ण नाम सर्वश्रेष्ठ भएको। के हो? किन त नि? केमा त सर्वश्रेष्ठ हो? यो कारणले है त। अब त कुरो बुझ्नुभयो? एक त योग प्रधानले कृष्ण नै ठुला हो, योग प्रधानले पनि हो, र अर्को कुरा कृष्णमा प्रेम छ। त्यसैले हरे राम नगाउनु सब, गाउन पर्यो भने हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। कुरा बुझ्नु हो?
अनि भोलि कतिजना जन्मिने भन्नुभएको रे भोलि तपाईँहरूले हजारौँ जनाको नाम लेख्नु तर जन्मने नपाउने अधिकार 18 जनाको कोटा छ है माथिबाट आदेश 18 जनाले मात्रै दीक्षा मन्त्र पाउँदै हुनुहुन्छ तर को पर्नुहुन्छ त्यो मलाई थाहा छैन है भोलि भोक लागेछ क्या जय कृष्ण कन्हैयालाल की त्यसैले सर्वाङ्ग भक्ति मार्गमा केवल सर्वदेव वैष्णव सर्वश्रेष्ठाभ्यं तत्त्वं सर्वरूपाय प्रेमिला प्रेमदानहं तत् ज्ञानं तत्त्वरूपाय भक्ति सूत्र नारद भक्ति सूत्र के भन्छ भने होइन हाम्रोमा त्यस्तो नियम छैन है अब गलत नबुझ्नु चोखो गरेर पकाएर जस्तो पकाएर दिएको नि खाना मिल्छ आफू चाहिँ शुद्ध हुनु कृष्ण कन्हैयालाल की दीक्षा लिएपछि माछा खानु भएन मासु खानु भएन अन्डा खानु भएन अनि अनति खानु भएन लसुन प्याज खानु भएन गोलभेडा अघि टमाटर खानु भएन भेन्टा खानु भएन चिचिड्डो भन्ने खानु भएन कृष्ण कन्हैयालाल की फेरि त्यो बाहेक अर्को खानेकुरै छैन नभन्नु नि काँक्रो छ भन्दा छ काउली छ सिमी छ करेला छ बरेला छ त्यत्रो मिठो मिठो तरकारी छ त्यो चिचिन्डोमा चाहिँ किन आँखा काट्यो हो घिउ सिमी छ रायो साग सर्स्युङको साग तोरीको साग मलाई त त्यति मन पर्दैन तर मिठै हुन्छ अरे जय कृष्ण कन्हैयालाल की दीक्षा मन्त्रको लागि हाम्रो गुरु गणेश गुरु दिनेशानन्द स्वामीजी महाराजसँग भन्नु मेरो न दिनेशतिर भविष्य बन्नु पो हुन्छ कि त हिजो जाली साधु भन्नु आजु कृष्ण कन्हैयालाल की यसैले सर्वश्रेष्ठ पुरा बुझिहाल्नु हो संसारमा भक्ति सर्वश्रेष्ठ भक्ति हम परम शक्ति यति दिव्यम परमानन्दनम भक्ति भावम श्रद्धा वृद्धि भवति भक्तिले भाव र श्रद्धा वृद्धि गर्दछ एकजना भक्ति नाम गरेकी देवी थिइन् उनको ज्ञान र वैराग्य नाम गरेको छोरा थिए भागवत महात्म्य 6औं अध्याय श्रीमद् भागवतको 6औं अध्याय प्रथम स्कन्द जब नारदजी र सनकजी नाम गरेका ऋषिहरू जानुहुन्छ यस्तो गरेर यस्तो दिव्य कृपा गरेर भक्तहरूले छोइदिएको भरमा त्यो ज्ञान र वैराग्य पनि भक्ति र सुखमै डुबे भनेपछि ज्ञान तथा वैराग्यलाई त भक्ति चाहिँदो रहेछ भने हामी त मानव हौ हामीलाई भक्ति किन नचाहिँ त्यसैले एकछिन भक्तिको रूपमा एउटा भजन गिन्ताङ ताङ ताङ गिन्ताङ गिन्ताङ ताङ ताङ गिन्ताङ ताङ ताङ गिन्ताङ
कीर्तन गाइछन् घिम धाकेन घिम ताङ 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 घिम ताङ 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 घिम ताङ ताङ 1 2 3 go घिम ताङ घिम ताङ घिम ताङ ताङ हे कृष्ण आपका चरण पवित्र है धन्य यत सर्वरूप है सब सुंदर चढ़े घट घट भैया यत करैया सब भैया जब कि कृष्ण को नाम त्यस्तो छ मीराबाईले त झन् कति सुन्दर गाउँछ मेरी प्राणी प्राणी में घट घट में कृष्ण का नाम जसले मूर्तिसँग विवाह गरेकी थिए मूर्तिसँग आफ्नो प्रेम गर्थिन् ललिता अर्थात् मीराबाई गोपी उनीबाट पनि सिक्नुहोस् भक्ति तपाईँले त्यो मैले अघि दिएँ नि यो स्पेसको कुराहरू अहिले तपाईँलाई आवश्यक छैन तपाईँले बुझ्नुहुन्न मैले यसो बताएको मात्रै युग अनुसार आएको भएर तपाईँको मेन कक्षा भनेको यही हो तपाईँलाई चाहिएको भक्ति हो ज्ञान होइन तपाईँले अझै ज्ञान लिने बेला भएको छैन तपाईँले के लिने बेला भएको छैन अझै तपाईँहरूको तत्त्व ज्ञान लिने बेला भएको छ तत्त्व ज्ञान त भक्तिले प्राप्त गर्छ तपाईँको लागि जे भने पनि वही कृष्ण हो भनौँ सबले एकचोटि कृष्णजीलाई बोलाउनुहोस् त कसरी बोलाउँदो रहेछ यसो हेर त्यहाँ खिचिदिनु है कतिको पास भएछन् भक्तहरू अलिकति मोटामोटी इक्जाम लिइहालौँ तर कसरी बोलाउँदो रहेछ कृष्णलाई कृष्ण आएको छोरै कृष्ण छ अनि कृष्ण भन्नु पर्यो ए कृष्ण भनिरहेको आउँछ कृष्ण भनेर बुझ्ने खै त शिलादेवी बोलाउने होइन कृष्णजी मसँग कृष्ण भन्नु न कृष्ण भन्नु पनि आउँदैन सिकाउनु पर्ने सरले भन्दै त म सिकाउँछु कृष्ण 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 आ रहे प्रभु ओ कस्तो सिक्ने यो मौका भोलिबाट कसले सिकाउनु कृष्ण आ रहे प्रभु
कृष्ण हो यसरी पो बोलाउने। अलिअलि ध्यान दिनुहोस्। हे मेरो कृष्ण, मेरो प्रियतम कृष्ण, मेरो धडकन कृष्ण, मैले भनेर भने कि साँच्चै के भने हो? कृष्णलाई चाहिँ साँच्चीकै भनेको हो। आज हाम्रो अंशुको ह्याप्पी बर्थडे रे बर्थडेतिर आरती गरे ए आरती पर्छ, आरती पर्छ बनाइदिन्छ है। चक्लेट खोइ चक्लेट मेरो रगत कृष्ण, मेरो राधा कृष्ण मेरो रगत कृष्ण भनेको छु मैले। ह्याप्पी हो। मेरो रगत कृष्ण, मेरो भजन पनि कृष्ण, मेरो भोजन पनि कृष्ण मैले बजाउने धुन पनि कृष्ण। मैले तपाईँ धुनै बजाउनु कसरी भयो त? तपाईँलाई धुन बजाउनुहुन्छ? बजाउँछु। मैले सुन्ने धुन पनि कृष्ण। बल्ल भन्नुहोस् अब। मैले बजाउने धुन पनि कृष्ण। आए को बाटो बनाइरहे? कीर्तनमा डुबिसकेछन्। ए एकछिन पुरा सुन्नुहोस् पहिला। अनि मेरो बुद्धि पनि कृष्ण, मेरो चञ्चलता पनि कृष्ण, मेरो चतुराई पनि कृष्ण, मेरो फटा गर्ने बुद्धि पनि कृष्ण त हो। होइन त्यो त कृष्णजीले कहिले फटा गर्नुहुन्न। सबै थोक कृष्ण। भगवानले फटा गर्नुहुन्छ भन न, दोही चोर राख्नुहुन्छ भन। दही पो चोर्या, फटा त गरे होइन नि। दही र छेकेको दही चोरेर कस्तो आरोप लगाउँछन् है। मलाई सही होइन, बुद्ध हालिदिन्छु अब त भगवानको पक्षबाट म गएर। जय कृष्ण कन्हैयालाई की जय। भगवान कृष्णलाई बोलाउनु तरिका बुझ्नुभयो नि। सबै तपाईँको कृष्ण सम्झिनुहोस्। तपाईँले पतिलाई भोजन खुवाउँदै हुनुहुन्छ, भोजन ग्रहण गराउँदै हुनुहुन्छ भने मेरो पतिलाई कृष्ण सम्झिनुहोस्। किन भगवानलाई पाउनु? अनि अरू केही नजान्नु, तपाईँले जान्ने एउटै मन्त्र छ, त्यो कृष्ण। के रे? कृष्ण भन्नुहोस् त सबैले एकचोटि। कृष्ण भोलि पाउने मन्त्र पनि त्यस्तै नै छ। जय बोल भगवान की आराधना भगवान। फेरि अन्तिम मन्त्र के भन्नुहुन्छ? नारदजी के भन्नुहुन्छ नि? हे वेदव्यास, व्यासं व्यासस्यं परं तत्त्वं भक्तिमार्गं कृष्णनामं यत्तत्प्रेमल आत्मस्य कृष्ण भक्ति कृपा भवन्यासः। हे वेदव्यास, यदि जब तिमी आज कृष्ण, भोलि कृष्ण, पर्सि कृष्ण, देखि कृष्ण भन्छौ, तब तिमी कृष्ण भए भनेर कृष्णको परम भक्ति प्राप्त गर्छौ। एकजना एमनाथ गुरु थिए, मलाई पनि कृष्णको मन्त्र दिए, आमालाई पनि कृष्णको मन्त्र र देवीको मन्त्र जप्नु भने। मेरी आमा चाहिँ मेरो शक्ति ठुलो कि, अनि उसको शक्ति ठुलो भन्दैमा दिन बित्यो। अहिले उहाँले सर्जिकल आदि सजाय पनि भोग्नु पर्यो होइन। र त्यही गुरुको चेलो म चाहिँ त्यो मन्त्रको फलोअप गरेँ। आजै त्यही मन्त्र जपे, भोलि त्यही मन्त्र जपे, कृष्णमा मिलायो भयो। कुरा बुझ्नुभयो नि? कि गुरु एउटै भएर पनि नहुँदो रहेछ क्या। गुरु असल भएर पनि नहुँदो रहेछ, चेलो पनि असल गर्नु पर्दो रहेछ नि त। मेरो त चेलाचेली कस्ता छन् भने मन्त्र सिकाउँदै गयो, गुरुदेव पुग्छ मन्त्र धेरै पैसा आउँछ। हेरेर तपाईँले भन्नुभयो भने कसैले भनेर भन्यो, तपाईँलाई थाहा
नारायण छ त्यो तोर सोध्नु भएको छ त्यो हुनु त हुन्छ नि भन्नु हुँदैन र त भोलि आउनु है कृष्ण देख्दाखेरि लालु राति आउने लाखपतिको बिहानै हुन्छ है हजुर अनि अर्को कुरा भनौँ चेलाचेली कस्तो भन्नुपर्छ चेलाचेलीले ज्ञान पाउने आशा पनि गर्न हुँदैन कस्तो दुर्लभ कुरा गरिदिनु चेलाचेली गुरु गाउँदा मैले ज्ञान पाउँछु भनेर जाने पनि होइन गुरुको कुरा सुन्छु भनेर जाने अनि सुन्दै गएपछि ज्ञान अटोमेटिक गइहाल्छ तपाईँले ज्ञान पाउने आशा किन लिनुहुन्छ गर ज्ञान पाउने आशाले जानुहुन्छ गुरुले ज्ञान चाहिँ दिन्छ तर तपाईँ लिनै सक्नुहुने निराशा भएन त्यसैले ज्ञान पाउने आशा अपेक्षा नलिँदैन भन्छ कि भक्ति प्राप्त गर्ने उद्देश्यले पनि मन्त्र जप नगर सागबाग किन डोन्ट डिस्टर्ब मी कीप साइलेन्स कि अब म अन्तिममा छु अनि दुईजना माता चाहिँ प्रवचन छ त म पनि एउटीलाई 2 वर्षकादेखि पढाएकै हो घर परिवारबाट है टाढा टाढा लागेर कैलालीको त्यो कालीको माली हेर्नुहोस् त्यहाँ चाहिँ शङ्ख बजाइ ढुङ्गाले हान्न आउने ठाउँमा लगेर पढाएको नि तपाईँको गुरु महाराजले बहुत दुःख पाइयो कुरा कतिको भएको छ सार्थक त तपाईँले चेक गर्नुभयो तपाईँहरू टिचर भएको अनि पछि भन्नु होला गुरुबाको प्रवचन राम्रो कि गुरुमाको प्रवचन राम्रो अनि त्यसपछि गएर व्यक्ति रूपमा भक्ति प्राप्त गर्नु छ भने भगवानको आराधना पनि भक्ति पाउने आशाले गर्नु भएन मात्रै म तिम्रो भनेर गर्नु पर्यो के भन्नु पर्यो म तिम्रो कृष्ण म तिम्रो हो भन्नु एउटा यो वचन गाउँछ अनि कथालाई बिट्नुहुन्छ चिन्तन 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 चिन्तन
कस्तो लाग्यो भजन अति सुन्दर जय कृष्ण कन्हैयालाल की कतिपय कुराहरू मेरो माइन्डमा रिभिजन हुँदैन यो भजन पनि भर्खर बनाएको एउटा रिभिजनै भयो मैले पनि युट्युबमा अब अपलोड गरेर भिडियो हेर्दै भयो कृष्ण कन्हैयालाल की अब त्यही युट्युबमा सुन्नुहोस् है रास भक्तिलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु है यहाँ बस्नेलाई पनि अनिवार्य यहाँ नयाँ कुरा भने अन्त नयाँ कुरा गर्छु त्यस्तै छ हाम्रोमा त ज्ञानकै कुरा मात्रै आउँछ जय कृष्ण कन्हैयालाल की यसरी भक्ति नारद भक्तिको अन्तिम निचोड के त निचोड सुन्नुहोस् एकछिन भक्तं परम सत्यं यत् निस्वार्थ प्रेम भवते व्यास यत् निष्कर्षाय लवतीश्वराय जनस्य विलय कर्मा गुरुलक्षणा स्वोक्तानि स्वीकारे सबैरजास धैर्य यदि तपाईँ असल भक्त हो भने तपाईँले ईश्वरको योजनामा सबै कर्म छोड्न सक्नुहुन्छ दुःख सुख सबैलाई तपाईँले विलय गर्न सक्नुहुन्छ पहिला पनि भनिएको थियो र आज पनि त्यही कुरालाई जोडिएको छ दुःख सुख र हरेक कुरालाई तपाईँले जित्दै परमानन्द परम अनुभूति र परम सुखमा विलय हुन सक्ने त्यो दिव्य क्षमता छ त्यो भक्ति हो र भक्तिको अन्तिम सूत्र भनेको प्रेम र समर्पण हो भन्दै नारद भक्ति सूत्र ग्रन्थ परिपूर्ण भएको छ आदरणीय भक्तजन अब पालो भएको छ हजुर की गुरु माता मेरे जीवन की सहायत्री भगवान की अनन्य निष्ठावान साधिका कृष्ण जी की पागल अनि बहुलाय की प्रेमिका बहुलाय की प्रेमिका है हेरे पागल अनि बहुलाय की प्रेमिका श्री श्री अंजना देवी कृष्ण प्रिया महारानी देवलाई आजको यो अन्तिम घडीमा आफ्नो दुई शब्द आशीर्वाद राखी बक्सनको लागि यस गतिद्वारा रेस बक्सदछु जय श्री हरे श्याम भिडियो भने जस्ताको जस्तै है जय प्रभु सच्चिदानन्द जय शान्त राखिदिनु होला भगवान को सत्संग की वंदना गणेश लगाए तब पंचम देवता को वंदना श्री राधा कृष्ण भगवान को सत्संग की वंदना इस मंदिर में स्थापित देवी देवता को सत्संग की वंदना इस वंदना के चिन्ता
बिस्तारै समाएर राख्नु। भक्ति योगमा अवतार हुनुहुन्थेका सम्पूर्ण साधक साधिका र युट्युब च्यानल हेरेर बस्नुहुन्थेका जति पनि देश विदेशमा रहनुभएका सम्पूर्ण यस दास भक्ति योगलाई माया गरी हेरिदिनुहुने सम्पूर्ण साधक साधिकाहरूमा आशीर्वाद र आज यहाँ यस ठाउँमा श्रीनगरमा जहाँ हामी यस भ्रमणको शुभ आरम्भ गरी यसै ठाउँमा खास गरेको एउटा माया सद्भाव सद्भक्तिले आज यस ठाउँमा आई बर्मा प्राकृतिक बर्माले आज छैटौँ दिन सातौँ दिन अब शुभारम्भ हुँदैछ र जुन हजुरको भक्ति एउटाले गर्दा आज जति पनि उपस्थित रहनुभएका छ यहाँ हजुरहरूलाई धेरै धेरै धन्यवाद र जुन यसै दास भक्ति योगमा आबद्ध रहनुभएका श्री साधिका शिलादेवी कृष्णप्रियामा धेरै धेरै शुभ आशीर्वाद र धेरै धेरै धन्यवाद जहाँ उहाँको एउटा निर्णय एकल निर्णयले नै यहाँ हामी आउन बाध्य भएका हौँ र उहाँको एउटा साहसले नै आज हामी यहाँ आएर यस प्राकृतिक ब्रह्मयज्ञ लगाउन सफल भएका छौँ र भोलिको दिनमा पनि सफल हुनेछौँ र जति पनि यहाँ ग्रामीणवासीहरू हुनुहुन्छ आमा बुबा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण भक्तहरू हजुरहरूमा पनि शुभ आशीर्वाद र जय प्रभु सच्चिदानन्द भन्न चाहन्छु। जय जय प्रभु सच्चिदानन्द, जय जय प्रभु सच्चिदानन्द। जब मानिसहरू एउटा सही कुरा के हो र सही समस्याहरू मानवका धेरै हुन्छ त्यसका समाधान गर्न हामी धेरै चारैपट्टि भौतारिरहेका हुन्छौँ र आज यस मानवहरूमा हामी कसरी यो मानव चुला लिएर यस धरतीमा आयौँ त हामी किन यस धरतीमा किन आयौँ र हाम्रो कर्तव्य के हो र कसरी हामी अघि बढ्नुपर्छ र हामीले कस्तो भक्ति गर्नुपर्छ र कस्तो भक्ति गर्नुपर्छ भन्ने हामी धेरै दुविधामा भएका छौँ र हजुरहरूले सही गुरु र सही कार्यान्वयन गर्न एउटा सच्चा भक्ति भएर अघि लाग्नुहोस् र हाम्रो यो जीवन भनेको एक साह्रै दुर्लभ छ। बहुत दुर्लभ मानव छोरा ए छेडा भाङ्गुरा
सत संगते लभते फल मोक्ष होए भजना। जब हामी यस धरतीमा हरेक सम्पूर्ण जीव जन्तुहरू अनेक रूप धारण गरेर हामीले यस मानव चोला लिनलाई 83,79,999 योनि पार गरेर जब यो मानव चोलामा आउँछौँ तब हामीले यस कुनै न कुनै ठाउँमा गएर मठ मन्दिर वा कुनै ठाउँमा सत्सङ्ग गर्नुपर्छ। यस्तो मानव चोला लिएर पनि हामीले यस्तो छेडभरमा नै यो हामी हिँड्दै कुनै न कुनै ठाउँमा जाँदा यस छेडमा नै नष्ट भएर जानेछ। हुन त हामीलाई लाग्न सक्छ हामी यहाँ जान्छौँ वहाँ जान्छौँ यो गर्छौँ ऊ गर्छौँ, तर त्यो होइन। यो भगवानको भक्ति गर्नुपर्छ र सत्सङ्गत गर्नुपर्छ। एउटा गुरु सन्तहरूको सत्सङ्गत गर्नुपर्छ। उहाँको नजिक गएर उहाँले भनेको कुराहरू उहाँको उहाँको अनुसरण गरी उहाँको एउटा सत्सङ्गमा लाग्नुपर्छ। जब मानवले एक न एक दिन यो धरतीबाट केही न केही गर्छु भनेर आएपछि केही गर्नुपर्छ र भगवानको एउटा सत्य सत् कर्मले र एउटा भक्ति गरेर अघि बढ्नुपर्छ। र यस कलिकालमा श्रीकृष्णको नाम लिई एउटा हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे पनि एउटा महामन्त्र जप गरी उहाँको एउटा संकीर्तन गर्ने हो भने हामीले कुनै केही गर्न नसके पनि यही संकीर्तनबाट पनि अघि बढ्न सक्छौँ। र प्रत्येक दिन हामीले प्राप्त काल होस् या जुनसुकै समय पनि कृष्णको एउटा नाम लिन सक्यो मात्र भने पनि हामी पार गर्न सक्नेछौँ, मोक्ष हुनेछौँ भने हे राजन भनेर भन्नुभएको छ। र हामीले केही गर्न सक्दैनौँ त एउटा कलिकालमा, एउटा संकीर्तन मात्रै त गरौँ, अरू कुनै कर्महरू त गर्न सक्दैनौँ। यही कर्म गरेर अघि बढौँ भनेर भन्नुभएको छ। र जुन यस धरतीमा हामी आउन त आयौँ तर हामीलाई धेरै दुविधा भएको छ। यता जाउँ शिव मन्दिर, उता जाउँ कृष्ण मन्दिर, त यता जाउँ विष्णु मन्दिर, यता देवीको मन्दिर, कुन जाउँ कहाँ जाउँ के गरौँ भन्ने भइरहेको छ, दुविधा भइरहेको छ। र जुन दुविधाले गर्दा हामीलाई आज अन्यल भइरहेको छ, कसो गरौँ के गरौँ, देवी मान्ने हो कि र जुन देवता मान्ने हो, कसो गरौँ भन्ने अन्यल भइरहेको छ। आखिर हामी जे भने पनि एकै हौँ र एउटा भक्ति गरौँ, श्रद्धा र विश्वास लिएर अघि बढौँ। जहाँ जुन समयमा पनि हिँड्दा डुल्दा खाँदा बस्दा सुत्दा पनि जसरी पनि हजुरको एउटा इष्ट मानेर इष्टको पहिचान गर्दै अगाडि बढ्नुहोस्। साँच्चै नै एउटा भक्ति मार्गमा लागि जहाँ एउटा सही ज्ञान र सच्चा भक्ति भई अघि बढ्नुहुनेछ र जुन आफूलाई एउटा चिनाउने माध्यम रहनेछ। र जुन म यस स्थानमा आइपुग्न मुकुन्द महाराजजीले नै उहाँले मलाई यहाँसम्म पुर्याउनु भएको हो। जब म साधना गर्ने भने म अगाडि बढिरहेको थिएँ। जुन स्थानमा म 62 सालदेखि नै मलाई धेरै बाधा अवरोधहरू आयो र त्यो दिनबाट म जुन स्थानमा जुन टाढीमा पुगेको बङ्गलो टाढीमा पुगेको थिएँ र त्यस ठाउँमा मैले जुन देवीको नै पूजा अर्चना गरी उहाँकै साधना गर्ने गर्थेँ। र जब म देवीको अर्चना पूजा गर्दाखेरि झन् मलाई बढी समस्याहरू उपलब्ध भयो र
त्यो समस्या समाधान गर्न नसकी जब मलाई एउटा प्रभुबाट आदेश आयो कि तिमीले एउटा गुरुको कृष्ण मन्त्र तिमीले गुरुबाट लिग भन्ने एउटा आदेश आयो र त्यो आदेश अनुसार मैले कृष्णको गुरु मन्त्र दिनु भने मैले उहाँलाई भनेको थिएँ। जब त्यो कृष्ण मन्त्र जप्दै गएँ तब मलाई धेरै बाधाहरू अलि हट्दै गयो र त्यो हुँदाहुँदै अलि बिचमा मैले देवीको आराधना गर्थेँ र बिचमा मलाई धेरै बाधा भयो। मैले जब ध्यानहरू पनि गर्न सक्ने थिएन त्यस्तो अवस्थामा र त्यस्तो अवस्थामा पनि मैले भगवान कृष्णलाई नै सम्झिन्छु, अब मैले सारा छोडेर कृष्णमै समर्पित हुन्छु भने मैले जब भनेको थिएँ र प्रभुले नै मलाई एउटा आदेश दिनुभयो कि तिमी अब देवीमा होइन कृष्णमा नै भक्ति गर भन्ने एउटा आदेश दिनुभएको थियो। र त्यस्ता विविध घटनाहरू भएका थिए र उहाँले नै मलाई बाणी दिइरहनुहुन्थ्यो र धेरै बाणीहरू सुन्दा मलाई के हो त यो सत्य के हो भन्ने म त्यसतर्फ चौतर्फी अघि बढिरहेको थिएँ। सत्य के हो त्यो जान्नको नलागि नै म अघि बढिरहेको थिएँ र जुन मुकुन्द महाराजीको सानिध्यमा आई मैले धेरै कुरा ज्ञान प्राप्त गरेँ र उहाँको एउटा असीम कृपाले र प्रभुको कृपाले गर्दा जुन एउटा शरणागत भई उहाँको एउटा सानिध्यमा रही एउटा अक्षरांश विद्या पढ्न सफल भएँ र त्यसै गरी पढे र अक्षरांश विद्या पढी केही 6 महिनाको क्लास गरेर उहाँको सानिध्यमा रही जहाँ गुरु पूर्णिमाको दिन नै मैले ब्रह्म विद्या लिन सफल भएको छु र निर्गुण निराकार निश्चलित परम मङ्गलमयको एउटा तेज ज्योति कुञ्ज फेरि जहाँ एउटा अमानी भन्ने एउटा अक्षर समेत जहाँ मैले ध्यानद्वारा नै देख्न सफल भएको थिएँ र जति जति ध्यान साधनाहरू गर्दै गयो त्यति नै एउटा भक्तिमय प्रेममय जति ज्योति कुञ्जमा हराउन सफल र एउटा आनन्द प्राप्त हुन्छ र हजुरहरू पनि एउटा इष्टदेवलाई मान्नुहोस् र त्यसपछि अङ्गलाउँदै जानुहोस् र एक दिन न एक दिन स्वयं परम ब्रह्ममा विलीन हुन सक्नुहुन्छ भने एउटा आदेश दिए र जति पनि यहाँ उपस्थित रहनुभएका भक्तहरू हुनुहुन्छ स्वयं हजुरहरूले एउटा साक्षात्कार गरेर मात्रै हजुरहरूले विश्वास गर्नु कि जुन जस्तो सुकै कठिन अवस्थामा पनि प्रभुलाई सम्झिनुहोस्। म यो भन्न चाहन्छु र दायाँ बायाँ बाटोहरूमा हिँड्दा पनि अलिक कठिन परिस्थितिमा हुँदा पनि हजुरहरूले हरेक कीर्तन गर्न नछोड्नुहोला। जति समय बाधा हुन्छ हजुरहरूलाई मैले यस मठ मन्दिरमा मात्र होइन चौतर्फी आज माताहरू भनेर एउटा कसैलाई देवी चढेको कसैलाई देवता चढेको पनि धेरै देखिरहेको छु र यो झुट रहेछ भने मैले साबित पनि गरेँ। जब मानवमा नै देवी देवता चढेको हुन्छ भने आज किन यो धरतीमा यस्तो भइरहेको छ त? किन यस धरतीमा धेरै उथलपुथल भइरहेको छ? किन देवीले केही गर्न सक्दैन त भन्ने पनि मलाई लागिरहेको थियो र आज धेरै धेरै देवीहरू भन्छन् मन्दिरमा जान्छन् र कम्पन आयो भन्छन् झाँकी देखाउने गर्छन् र आज जति पनि एउटा माता भनेर बसेको छ एउटा माताले अर्को नाबालक नजान्ने केही नजान्ने निमुखाहरू ती बच्चाहरूलाई स्वयं आफैद्वारा नै अनुकल्पित बनाए उनीहरूलाई नै
छ तर मलाई अति नै दुःख लाग्छ। देवी भन्छन् तर केही जाने बुझेका हुँदैनन्, तर कुनै त्यस्ता केही छैनन्। सायद आज यो धरतीमा कुनै शास्त्रहरूमा नै कुनै प्रमाणित गर्न सकेको छ, न कुनै शास्त्रमा नै देवी आउँछ यसरी देवीले कम्पित हुँदै बोल्नेछ भनेर भनेको छ, न त कुनै देवताले कुनै बलि नै लिन्छ भनेर भनेको छ। आज म अन्योलमा भएको छु र यो पनि अनुरोध गर्न चाहन्छु, जति पनि माताहरू भएर बस्नु भएको छ, जति पनि पिता भएर बस्नु भएको छ, म के हो र म को हो भनेर पहिला चिन्नुहोस् र अघि बढ्नुहोस्। र म आज यही भन्दछु र सम्पूर्ण गुरुजनहरूलाई पनि यही भन्दछु कि म के हो र म को हो, म किन यिनीहरूलाई किन अन्यलमा पारिरहेको छु भने एउटा सच्चा भक्त बनी अघि बढ्नुहोस् र कसैलाई अन्यलमा नपार्नुहोस् भन्ने एउटा आदेश पनि दिन चाहन्छु। र जति पनि गुरुजनहरू हुनुहुन्छ, आफू त एउटा गुरु भई अघि बढ्नु भएको छ, तर पनि गुरुहरूको एउटा लापरवाही भइरहेको छ कि जति पनि गुरु हुनुहुन्छ ल एउटा चेला चेली बनाउने भन्ने एउटा माध्यमद्वारा नै आज धेरै यो वैदिक सनातन धर्मप्रति लापरवाही भइरहेको देख्छु। जति पनि धर्म भनेर अघि बढ्नु भइरहेको छ, जति पनि आज कर्महरू गरिरहनु भएको छ, हजुरहरूको एउटा जुन सानो गल्तीले आज एउटा बच्चीहरू आज मृत्युशय्यामा पनि छटपटेर बस्नु परिरहेको छ। हेर्नुहोस् त ती बच्चाहरू, हजुरका ती कलिला नाबालकहरू पनि आज ती गल्तीले गर्दा धेरै छटपटिरहेका छन्। हुन त मैले यो कुरा भन्न नहुने हो, तर आज मेरो मनमा धेरै छटपटी भइरहेको छ, मलाई धेरै जलन भइरहेको छ। यो धरतीमा आज धेरै धेरै अपराधहरू गरिरहेको छन्। एउटा गुरुले गर्दा एउटा भक्ति गर्ने, एउटा सच्चा के हो सत्य के हो भनेर हिँड्ने एउटा चेलीहरूप्रति धेरै अपमान भइरहेको छ। गुरुहरूले नै अपमान गरिरहेको छ। यो कुनै त्यस्तो केही होइन, तर धेरै धेरै लापरवाही नगर्नुहोस्, सत्य ज्ञान दिनुहोस्। सक्नुहुन्छ भने सच्चा भक्ति गराई र निष्ठामान गराई अगाडि बढाउनुहोस् भन्दछु। र म जब जुन मन्दिर जे भने पनि एउटा सत्सङ्गमा लागि सही ज्ञान निचोड निकाली अघि बढ्नुहोस्, सत्कर्ममा अघि बढ्नुहोस् भन्दैछु। र आज मेरो यी आशीर्वादी हजुरहरूलाई कस्तो लाग्यो र अन्तमा मबाट त्यस्ता केही कमजोरी भएका भए माफी दिनुहोला। जुन आफ्नो स्थानमा रहेर कर्म गर्दै जानुहोला भन्दै अन्तमा हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे भन्ने मात्र जो कोहीले पनि भन्दै अघि बढ्नुहोला र भक्ति मार्गमा लाग्नुहोला भन्दै यी बाणीहरू प्रभुका चरणमा विराम गर्दछु। जय प्रभु सच्चिदानन्द। कस्तो लाग्यो गुरुमाको प्रवचन? केही बुझ्नुभयो? हो, भन्नै गऱ्यो है। अब खेलै गरेपछि केही होला जस्तो छ। अब हामी सानी बालिकाको 5 मिनट एकदम छोटोमा प्रवचन सुन्छौँ र आरती गर्छौँ। त्यो पनि राष्ट्र युट्युब च्यानलको भिडियोमा जाने गरी। ल नानी, अम्बिका माताजी छिटोभन्दा छिटो होला। अहिलेदेखि प्र्याक्टिस गर्नु पऱ्यो नि। 5 गतेबाट त बाचिका पो हुँदै हुनुहुन्छ। जय भक्त भगवान की।
कृष्ण यहाँ कि ध्यानले सुनिदिनु होला हजुरको मायाले अनि ठुलो गुरु माता बन्न सक्छ सबैले आशीर्वाद दिँदै ध्यानले सुनिदिनु होला अरूको कुरा है बोलो श्री कृष्ण कन्हैया लाल की जय सद्गुरु महाराज की जय आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश्वरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्रमाणनाथं परेशपूर्णं सततं नमामि ब्रह्मापि अजागरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धु शरणं प्रपद्ये दिनैकबन्धु शरणं प्रपद्ये जुगल स्वरूप श्री राजश्यामा जीको चरणमा प्रणाम गर्दै यहाँ उपस्थित गुरुजी श्री द्वयको चरणको मनमा म साष्टाङ्ग दण्डवत कोटि प्रणाम गर्दै यहाँ उपस्थित सम्पूर्ण भक्तवृन्दको चरणारविन्दमा पनि प्रणाम गर्दै आज म चाहिँ धर्म भनेको के हो यसबारेमा केही आफूले जानेको कुराहरू भन्न गइरहेको छु धर्म सामान्य अर्थमा हामीले धर्म भनेको के भन्ने गर्दछौँ भन्दाखेरि मन्दिरमा गएर पूजा गर्नु धर्म हो होइन त अनि कोही भोगाएको छ भने चाहिँ त्यसलाई दिनु धर्म हो कसैको सेवा गर्नु धर्म हो हामीले बुझेको यति होइन त हो नि वास्तवमा संस्कृतको धृधातुबाट धर्मको बनेको हुन्छ धृधातुको अर्थ के भने धृधारणे धातुबाट धृधातुको अर्थ के हुन्छ भन्दाखेरि धारण गर्नु अनि प्लस मलाई म भनेको को आत्मा आत्मालाई धारण गर्नु नै धर्म हो ल आत्मालाई त धारण गर्ने यो आत्मालाई देखे त कसरी धारण गर्ने त देखेपछि त कसरी आत्मा छैन नि शरीर मरेपछि आत्मा चाहिँ स्वर्ग जान्छ या वैकुण्ठ जान्छसम्म चाहिँ हामीलाई थाहा छ होइन त त्यस कारणले आत्मालाई जान्नु नै धर्म हो उहाँ गुरुमाको मुखारविन्दबाट अघि हामी सुन्दै थियौँ कि म को भनेर जान्नुपर्छ सम्पूर्ण यो धरतीमा जति पनि जीव जन्तु पशु प्राणी छन् यिनीहरू सबैमा क्वेसन छ कि म को भनेर छ तर मानिसको भित्र आवरण हुन्छ तीनटा आवरणको व्याख्या गरेको छ एउटा राजसी स्वतसी तामसी तामस आवरण राजस आवरण अनि सात्विक आवरण त्यो आवरण सात्विक आवरण भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै ऐनामा लाग्छ नि आगोको फुल खरानी भन्छौँ नि हामी हो त्यो ऐनामा लाग्यो भने हामीले फुक गरेर फुक्यो भने त्यो एकैचोटि जान्छ नि हो त्यसलाई बातुनी भन्नुपर्दाखेरि हामी यो मोह मायाको संसारमा आएका छौँ यो श्री गुरुजीको मुखारविन्दबाट सत्सङ्गद्वारा हामीमा केही सुन्ने बित्तिकै हामीमा डाइरेक्ट परिवर्तन भयो भने त्यो सात्विक आवरण लागेको हुन त यो संसार नै मोह मायाको संसार हो त्यो आवरण लागेको त स्वाभाविक हो अर्को आवरण हुन्छ राजस आवरण त्यो भनेपछि जस्तै लालटिनमा जुन बाँध्दाखेरि कालो कालो देखिन्छ नि घेरामा हो त्यसलाई अब त्यो आवरण हटाउन हामीले के गर्नुपर्छ भन्दाखेरि स्टिल झुसले मजासँग मस्काउनुपर्छ त्यस्तै यो आत्मा कस्तो भन्दाखेरि त्यो धाममा हुँदाखेरि एकदम निर्मल निश्चल स्वच्छ आत्मा छ जस्तै आकाशबाट धरतीमा पानी नपरुन्जेलसम्म बिचसम्म त्यो पानी त एकदम स्वच्छ हुन्छ नि राम्रो हुन्छ नि त्यो पानी थापेर नि राख्छौँ हामी अनि जब यो धरतीलाई स्पर्श गर्ने बित्तिकै त्यो पानीको गुण अटोमेटिक नै बदलिन्छ हो त्यस्तै त्यो दिव्य धाममा छौन्जेल हाम्रो आत्मा त ठिक थियो तर यो धाममा आएपछि हामीलाई आवरण लागेको छ आत्मालाई आवरण लागेको छ र त्यो आवरण तीनटा आवरणमा सात्विक राजसी तामसी आवरण कसरी हट्छ भन्दाखेरि यही सत्सङ्गबाट गुरुजी श्रीको मुखारविन्दको
मुखारविन्द प्रवचनद्वारा यसरी नै हट्ने हो। त्यस कारणले आत्मालाई जान्नलाई पहिला सुरु म भनेको आत्मा हो। आत्मा अनि आत्मा कहाँबाट आयो त? आत्मा कसरी जाने त? केही न केही त हुनु पर्यो नि त। गुणबाट त हामी आत्मालाई जान्न सक्छौँ हो। आत्माको हामीले श्रीमद् भागवतको प्रथम श्लोक नै भन्ने गर्छौँ सच्चिदानन्द रूपाय। आत्मा परमात्माको सृष्टि हामी। परमात्माको गुण सच्चिदानन्द 9वटा गुण छ, तर त्यहाँ 9वटा गुण देखेको छैन। सत चित आनन्द मात्र देखेको छ। त्यस कारणले हुन त 9वटा सत चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर हो परमात्माको गुण। त्यही आत्माको गुण त्यही हो। सत भनेको के हो भन्दाखेरि कहिले पनि परिवर्तन नहुने। यो संसार त नाशवान संसार हो, परिवर्तन भइरहेछ गुरुदेव। परिवर्तन त भइरहेछ। त्यस कारणले यो मको यानि कि आत्मालाई चिनौँ। आत्मालाई चिनेपछि मात्रै मलाई चिनेपछि मात्रै तपाईँलाई चिन्न सक्छु। मलाई चिनेपछि मात्रै यो मलाई सृष्टि गर्ने को हो भनेर परमात्मालाई चिन्न सक्दछौँ। उपनिषदमा पनि भनेको छ कि ईशावास्य इदं सर्वं यत्किञ्च जगत्यं जगत् तेन त्यक्तेन भुञ्जिता मा घृतकस्य सृजनम्। यो संसार परमात्माले बनाएको हो। यो संसारमा परमात्मा व्यक्त हुनुहुन्छ। ईशावास्य इदं सर्वं यत्किञ्च यो संसारमा हामी कसरी रहनुपर्छ भनेको छ। कसरी भन्दाखेरि जल कमलवत। जस्तै कमल हिलोमा फुलेर पनि कहिले त्यो कमलमा तपाईँले हिलो देख्नु भएको छ त? छैन नि। हामी यो परमात्माले बनाएको यो व्याप्त संसारमा रहेरै पनि यो संसारबाट जल कमलवत हुनुपर्दछ। त्यसपछि मात्रै हामीमा प्रेम रूपी प्रेम भक्ति प्रकट हुन्छ। त्यसपछि हामीले परमात्मालाई साक्षात्कार गर्न सक्दछौँ। परमात्माले पनि भन्नुभएको छ सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्य मोक्षयिष्यामि भन्नुभएको छ। के सबै धर्मलाई छोडेर मेरो शरणमा आऊ, म तिमीहरूलाई मोक्ष दिन्छु पनि भन्नुभएको छ। त्यस कारणले सद्धर्म भक्तवृन्दजी हामीले यो आत्माको मलाई चिनेर संसारबाट जल कमलवत भएर त्यो दिव्य परम धाम पुग्नुपर्छ। यति भन्दै मेरो आजको वाणीलाई यही विश्राम गर्न चाहन्छु। एउटा भजन पनि ल। शरण में आए हैं हम तुम्हारे, शरण में आए हैं हम तुम्हारे। दया करो रे दयालु श्री राम, दया करो रे दयालु श्री राम। शरण में आए हैं हम तुम्हारे, शरण में आए हैं हम तुम्हारे। दया करो रे दयालु श्री राम, दया हमें बना है ना हमें शक्ति, ना हमें साधन, ना हमें भक्ति। तुम्हारे द्वार के हम भिखारी, तुम्हारे द्वार के हम भिखारी। दया करो रे दयालु श्री राम। मतलब अब हामीले परमात्मालाई पाउनलाई शरणमा आए। हे सद्गुरु, हे धनी, अब हामी तपाईँको शरणमा आए। माधवले दाइ चाहिँ यहाँ बस्नु भएको छ कि च्याङमा दाइ। न हामीसँग साधन छ, न हामीसँग भक्ति नै छ। अब भक्ति त गर्छौँ भन्छौँ, अब यो व्यवहार शरीर संसारले के गरी समय तान्छ, के गरी अमर ल्याउँछ भन्ने कुरा पत्ता नै पाउँदैनौँ। दाइ जस्तो बुढो हुन्छ। हे श्रीराज, हे भगवान्, तपाईँको शरणमा हामी आएका छौँ। हामीलाई दया गरिदिनुहोस् भन्दै आजको मेरो वाणी चर्चा यहीँ
विराम गर्न चाहन्छु। प्रणाम। भगवान की जय। आदरणीय शिक्षिका उनको धेरै प्रश्न सुन्न मन लाइन छ हजुरलाई छ तपाईँले पनि आउला चुलाइ त भयो 5 बजेदेखि 12 बजेसम्मको दिनको 2-3 घन्टे प्रवचन छ। म पनि आनन्दले ध्यान मग्न भएर उनको प्रवचनमा रहने मन छ। हजुरलाई पनि पक्कै छ होला भन्ने विश्वास दिएको छु। 10 मिनट बस्दा त अब यति आनन्दका हाँस्ने मैले छुट्नु भएको छ। अब चाहिँ त्यो भागवतै बाँधेर बस्नु भने कस्ता कस्ता अमृतवाणी निस्किने हुन्। म त्यही अमृत खाएर हतार छु तपाईँलाई छ कि छैन कुन्नी। र अन्तिममा नारद भक्तिको सार के छ भने भगवत शरणमा रही निस्वार्थ भई जसरी कमलको फुलमा एकछिन है अब हात तयार गर्नु होला। जसरी कमलको फुलमा हामी फुलमा हिलो लाग्दैन त्यसै गरी संसारी मायामा पर्दा पनि मायाले नडुब्ने खालको चिया आउँछ त्यसलाई स्वीकार गर्ने स्थितिमा रहेर भक्ति गरौँ। सबैलाई भक्ति प्राप्त होस्। नारदजीले तपाईँहरूलाई भक्तिमै कृपा गरून्। सौनकजीको भक्ति कृपा होस्। वेदव्यासको कृपा होस्। धामधनी श्री राधा कृष्णको कृपा होस्। परमपिता परमात्माको पूर्णब्रह्मको कृपा होस्। सदा तपाईँको भक्ति मार्ग गरी बढोस् भन्दै नारद भक्ति सूत्र यसपालि यस समय यस स्थानमा भएको च्यानलको लागि अन्तिम भिडियो बनेछ भने सम्भव भए भोलि बेलुका या दिउँसोको उत्तम कार्यक्रम हामी खास भक्ति अफिसियली फेसबुक पेजमा फेसबुक लाइभ गर्नेछौँ। त्यसको प्रबन्ध हामी मिलाउनेछौँ। हामी तपाईँलाई भोलिको कार्यक्रम लाइभ गरेर देखाउने तयारी पनि गर्दैछौँ होइन गणेशजी? हो गुरु। र आजसम्म हामीले तपाईँलाई भिडियो खिच्दै युट्युबमा हालिरहेका छौँ। हजुरले यस भिडियो आवश्यक रूपमा सेयर गरेर सबैको कानमा पुर्याइदिएर भ्रमणगति गर्न चाहनु सक्नुहुनेछ। यदि हजुरको गाउँठाउँमा पनि यस्तै प्रवचन भइदियोस् अनि प्राकृतिक भ्रमणमा आएको लाग्योस् हुन सक्नुहुन्छ भने 7 केसम्म हाम्रो बुक भइसकेको छ। वैशाखपछि तपाईँले यसो सम्झिँदा हामीलाई खबर गर्नुहोस्। तपाईँहरूको समयको मिलाई हामी प्राकृतिक भ्रमणमा आएको लगाइदिनेछौँ भन्दै यो भिडियोबाट भने म मुकुन्द महाराज लगायत भेटडा नगरी बिदा गर्दछौँ। राजभक्ति युट्युब च्यानललाई लाइक गर्ने सम्पूर्ण श्रोता दर्शक शिष्यवर्ग भक्तजनहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा बाणी राधारानीको चरण अर्पण गर्दछु। जय राधे राधे नारद भक्ति सूत्रकी जय होस्।